आदिवासी जनजाति अन्तर्राष्ट्रिय अवस्था बारे एउटा छोटो कार्यपत्र प्रस्तुत गर्न गइरहेका छौं र यो कार्यपत्र प्रस्तुत गर्नको लागि म विश्वास दिगेला उहाँ नेफिनका सल्लाहकार पनि हुनुहुन्छ पत्रकार पनि हुनुहुन्छ म विश्वास दिगेला ज्यूलाई यो माइक्रोफोन साथमा गर्दछु धन्यवाद र साथै उहाँको बीचमा उहाँले भर्खर एउटा किताब पनि लेख्नु भएको छ पोलिटिकल एन्ड इन्टरनेशनल रिलेसनसिप भनेर एउटा किताब निकाल्नु भएको छ उहाँको थेसिस त्यसलाई उहाँले विमोचन पनि आजका हाम्रा प्रमुख अतिथि महामहिम राजदूतबाट गराउने गइरहनु भएको छ त्यसको लागि पनि एक मिनट समय हामीले मागेका छौँ यहाँलाई धेरै धेरै धन्यवाद अब विश्वास दिएर थ्याङ्क यू सञ्चालिकाज्यू चेयरमेन चिफ गेस्ट गेस्ट एन्ड सबैमा नमस्कार बिना सम्बोधन चाहिँ सुरुवात गर्नु भन्नुभएको हुनाले म मेरो केही रिसर्चको पार्टहरू मात्रै सरसर्ट यहाँहरूलाई देखाउन चाहन्छु हामी यसरी आदिवासी दिवस मनाइरहँदाखेरि हामी नै रहेको यो भूमिमा चाहिँ इन्डिजिनस डे मनाउँछ कि मनाउँदैन हामीलाई क्वेसन हुनसक्छ त्यसको बारेमा मैले केही सोच के अरे रिसर्च गरेको छु त्यो कुरा यहाँहरूलाई देखाउन चाहन्छु र मैले चाहिँ विशेष गरेर यो ल्याटिन अमेरिकातिरको हाम्रो इन्डिजिनस मुभमेन्टको बारेमा रिसर्च गर्न खोजेको तर त्यहाँ समस्या के रहेछ भने अनलाइनमा सोर्सहरू चाहिँ पाउने तर उता स्पानिस भाषामा अरू अरू भाषामा हुँदो रहेछ बडो गाह्रो भयो र मैले चाहँदा चाहँदै पनि अस्ट्रेलियाको चाहिँ अलिक गर्न सकिनँ मैले के गरेको छु अहिले युकेको अनि क्यानाडाको अनि चाइनाको र इन्डियाको विशेष गरेर चाइना र इन्डियालाई अलिकति फोकस गर्न चाहेको छु किनभने दे आर आवर नेबर कन्ट्री होइन विशेष गरेर हामी अहिले युकेमा छौँ होइन औ यहाँ चाहिँ मनाउँछ कि मनाउँदैन त हेरौँ है त तपाईँले यो फोटोले पनि धेरै कुरा बोल्छ र युकेमा पनि सासानो ग्रुपमा यो मनाउने गरेको पाइयो र भविष्यमा उनीहरूसँग हामी टाइअप गरेर कुनै कार्यक्रम पनि गर्न सकिन्छ यसरी र उहाँहरूले चाहिँ विशेष गरेर यो इन्डिजिनस डेमा चाहिँ वाइल्ड लाइफ म्याटरलाई चाहिँ अलिकति हाइलाइट गर्नुभएको छ उहाँहरू यहाँको लोकल पिपुल हो उहाँहरूलाई पनि त्यो खालको एउटा समस्याहरू थ्रेडहरू देखिन्छ र यसको लागि तपाईँहरूले नोट गर्न सक्नुहुन्छ यहाँ यो वेबसाइटमा चाहिँ तपाईँले धेरै कुरा पाउन सक्नुहुन्छ तर मैले त्यसबाट एकदम थोरै भन्दै यहाँको चाहिँ देशभक्ति एउटा समूह छ उनीहरूले चाहिँ यो चाहिँ सञ्चालन गरेको पाइयो अब नेक्स्ट म चाइनातिर जान चाहन्छु यो चाहिँ चाइनाको यो इथ्नोलोजिस्टिक ग्रुपहरूको चाहिँ के भन्छ यो म्याप हो चाइनालाई तपाईँ हामी नेबर त हो तर चाइनाको बारे हामीलाई धेरै कुरा थाहा छैन र मेरो चाहिँ यो रिसर्चमा चाहिँ चाइनाको बारे गरेको हुनाले यसलाई अलिकति मैले डिभलप गर्न कोसिस गरेको छु म डिटेल जान्न है तपाईँहरूलाई किनभने समय मसँग छैन विशेष गरेर चाइनामा 1.36 बिलियन पपुलेसन छ संसारको सबैभन्दा धेरै अनि चाइनामा चाहिँ 22 प्रोभिन्सेस र 5 अटोनोमस रिजनहरू छ त्यस्तै गरी 4 प्रोभिन्सियल लेभलको म्युनिसिपालिटीहरू छ महानगर उपमहानगरहरू छ त्यस्तै गरेर प्रिफेक्चर भन्ने छ विशेष गरी यो चाहिँ जापानतिर चलाउँछ यो पनि एउटा एरिया 333 प्रिफेक्चर छ र 2853 चाहिँ सासाना हाम्रो जस्तो गाउँहरू छ र मसिनो टाउनहरू 40,497 भन्दा बढी छ किनभने यो आफैमा ठुलो हो अब यसमा अलिकति मैले बढी चाइनाको इन्डिजिनियसको बारेमा फोकस गर्न चाहन्छु चाइनामा के छ त विदिन अल लेभल्स अफ गभर्मेन्ट देयर आर 155 इथनिक्स अटोनोमस चाइनामा हेर्नुहोस् है हामी त कम्युनिस्ट कन्ट्री त्यहाँ त के पनि जात भएको कुरा छैन भन्ने पनि सम्झिने छौँ होला कमरेडहरू हुनुहुन्छ होला यहाँनिर तर त्यसो होइन रहेछ है त्यहाँ चाहिँ झन्डेर देखिन्छ हेर्नुहोस् है 5 अटोनोमस रिजनहरू छ जातिहरूको 30 अटोनोमस प्रिफेक्चरहरू छ त्यस्तै गरी 120 अटोनोमस कन्ट्रिजहरू छन् र चाइनामा चाहिँ विशेष गरेर 56 जातिहरूमध्ये 55 अरू इथनिक जातिहरू छन् र त्यहाँको सबैभन्दा ठुलो जाति भनेको हान जाति विच इज 90-92%
सर्वेट छ अब यहाँ अर्को इन्ट्रेस्टिङ कुरा म यहाँ शेयर गर्न चाहन्छु त्यो के त भन्दाखेरि चाइनामा चाहिँ यो आदिवासी जनजातिहरूलाई लुक आफ्टर गर्नको निम्ति उनीहरूको सेवा सुविधा र राइट्सको निमित्त मन्त्री नै त्यहाँनिर चाहिँ व्यवस्था हुँदो रहेछ है मन्त्री त्यसको मतलब के हो चाइनाले चाहिँ यो जातीय सद्भावलाई जातीय सन्तुलनलाई आदिवासीहरूको अधिकारलाई आदिवासी सन्तुलनलाई एकदम उच्च प्राथमिकता दिएको देखिन्छ अब म थोरै क्यानाडातिर गएँ किन क्यानाडा र अस्ट्रेलियाको चाहिँ अलमोस्ट सिमिलर छ है अस्ट्रेलियामा पनि हेर्नुहुन्छ भने इन्डिजिनस सर्भिस मिनिस्टर अफ इन्डिजिनस सर्भिस र मिनिस्ट्री अफ क्राउन इन्डिजिनस रिलेसन भनेर चाहिँ दुईवटा मन्त्रीहरू त्यहाँ हुँदो रहेछन् अस्ट्रेलियामा भनेपछि उहाँहरूले कति प्रायोरिटी दिनुहुँदो रहेछ भन्ने कुरा त यहाँ देखिएको छ अब अलिकति यसको अब क्यानाडामा यहाँलाई थाहा छ दसवटा प्रोभिन्सेसहरू छ यो ठुलो कन्ट्री मध्येमा पर्छ तिनवटा टेरिटोरीहरू छन् होइन त्यसमा अब पार्लिमेन्टमा चाहिँ 338 मेम्बर अफ पार्लिमेन्ट छ त्यहाँनिर होइन सदस्यहरू छन् त्यो मध्ये 46 चाहिँ इन्डिजिनियस पिपुल त्यहाँ रिप्रेजेन्ट छ र 105 सिनेटर छ त्यसमा 21 चाहिँ इन्डिजिनियस पिपुलहरूको रिप्रेजेन्टेसन छ अब यहाँ चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ कुरा के हो भनेदेखि नि क्यानाडामा चाहिँ इन्डिजिनियसहरूको निमित्त इन्डिजिनियस एउटा समूहले नै आफ्नो लेजिस्लेचर अथवा बडी छ उनीहरूले आफ्नो लागि आफ्नै कानुन बनाउने चाहिँ उनीहरूलाई अधिकार प्रत्यायोजन गरिएको छ यो तपाईँहरूले नोट गर्नुभए पनि हुन्छ यसले सबै कुरा बोल्छ है क्यानाडालाई चाहिँ ब्याकिङ साह्रै धेरै त भएको छैन त्यसरी उहाँहरूलाई अधिकार दिएको पछिल्लो समयमा उहाँहरूलाई धेरै अधिकार दिएको छ यसमा म डिटेलली गइनँ अब थोरै इन्डियातिर जाउँ हामीले देखिरहेको छौँ इन्डिया फेडरल कन्ट्री त मानिँदैन तर फेडरल कन्ट्रीको फेडरलिजमको धेरै प्रयोग धेरै कुरा चाहिँ इन्डियाको 28 स्टेट र 8 युनिटरी टेरिटोरी युनिटरी अर्गनाइजेसनहरूमा चाहिँ छ विशेष गरेर इन्डियामा हेर्नु चाहिँ म एउटै मात्र हाइलाइट गर्न के चाहन्छु भने 245 चाहिँ लोकसभामा छ सरी 245 चाहिँ राज्यसभामा छ र 543 चाहिँ लोकसभामा चाहिँ त्यहाँको रिप्रेजेन्टेसन छ त्यो मध्ये के त भन्दाखेरि 84 सिट्स आर रिजर्भ फर सेड्युल कास्ट यसले क्लियर भन्छ होला होइन 84 सिट चाहिँ सेड्युल कास्ट भनेको त्यहाँ चाहिँ दुईवटा छ सेड्युलभित्र एउटा के अरे सेड्युल ट्राइब र अर्को सेड्युल कास्ट भन्ने छ होइन इन्डियामा त्यस्तै गरी 47 सिट्स फर दि सेड्युल ट्राइब्स यसरी त्यहाँ चाहिँ कन्स्टिट्युसनमा नै उनीहरूको निम्ति फिक्स तोकिएको छ एकदम इम्पोर्टेन्ट कुरा है अब 705 इथनिक ग्रुप छ यति भने अब नेक्स्टमा म जान्छु अब अर्को इन्ट्रेस्टिङ पार्ट इन्डियामा चाहिँ के छ भनेदेखि यो हाम्रो इन्डिजिनियसको म्याटरलाई हेर्नको निमित्त दुईवटा मन्त्रीहरू मन्त्रालयहरू इन्डियामा छ यो कुरा हामीलाई थाहा छैन कतिलाई दुईवटा मन्त्रालय हामी चाहिँ देख्न सक्छौँ र विशेष गरेर अनि दुईवटा राज्य मन्त्री पनि देखिएको छ हेर्नुहोस् मिनिस्ट्री अफ स्टेट इन द मिनिस्ट्री अफ ट्राइबल अफेयर्समा चाहिँ रेणुका सिंह र विश्वेश्वर डेन्डु यो झारखण्डतिरबाट उहाँहरूले चाहिँ रिप्रेजेन्ट गर्नुहुन्छ भनेपछि इन्डियाले कति धेरै प्रायोरिटी दिएको रहेछ हगि अब इन्डियामा भएका आदिवासी जनजातिहरूले पाउने सुविधा र नेपालमा रहेका आदिवासीहरूले पाउने सुविधा कम्पेयर गर्ने हो भने 100 पनि बढी हुनसक्छ है यो मेरो केही वर्ष अगाडिको रिसर्चमा मैले त्यो पाएको थिएँ भने चाहिँ हामी कुन स्थितिमा छौँ किमा तपाईँले इन्डियामा हेर्नुहुन्छ कि यो भर्खरै गए आन्ध्र प्रदेशमा 42 मध्ये 6 सुरक्षित गरिएको छ यसरी चाहिँ तपाईँहरू अनि यो चाहिँ भर्खरै 2008 सालदेखि चाहिँ यो चाहिँ फेरि लागू गरिएको छ तपाईँहरूले पढ्न सक्नुहुन्छ
अब म लास्टमा कन्क्लुजन चाहिँ के हो भने हाम्रो नेपालको आदिवासी जनजातिहरुको हक अधिकार अवसरहरु सबैभन्दा असुरक्षित छ सबैभन्दा असुरक्षित छ है अन्य इन्डिजिनस पिपलहरुको त कन्स्टिट्युसनमा उनीहरुको फिक्स छ रिजर्भ छ हैन तर नेपालमा त्यो छैन यो कुरा तपाईहरुले पनि दिनुहोला अर्को चाहिँ तपाईहरुलाई थाहा छ ड्युरिङ यो हाम्रो पहिलो संविधान सभा र दोस्रो संविधान सभामा जनजाति आदिवासी जनजाति महासभाले दुई जना चाहिँ पठाउनु पाउँथ्यो नि त संविधान सभा सदस्यमा त्यो बेला नेपाल आदिवासी जनजाति महासंघको भाव कस्तो थियो शक्ति कस्तो थियो इनर्जी कस्तो थियो इफेक्टिभनेस कस्तो थियो र त्यो संविधान सभा सिद्धिएपछि संसदको जुन सुरुवात भयो संविधान बनाउने प्रक्रिया सिद्धियो त्यहाँदेखि हामी कहाँ पुग्यौँ तपाईँहरूले आफै महसुस गर्न सक्नुहुन्छ अब हामीले के गर्ने त खालि आदिवासी दिवस भनेछ आफ्नो पहिरन लगाएको छ पार्टी गरिआछ खाएको छ हिँडेछ यति मात्रै त होइन त हामी आन्दोलन गर्ने हो भने त्यो आन्दोलनमा पनि जाने मुद्दा चाहियो होला अलि चल्दो बल्दो अरु एकेडेमिक रुपबाट र माथ्लो यो लेजिस्लेटर मा चाहिँ के गर्ने भन्दाखेरि नेपालको आदिवासी जनजातिहरु चाहिँ विशेष गरेर पार्लियामेन्ट भित्र जसले नियम कानून बनाउँछ त्यही भएर हामीलाई चाहिँ सिट सुरक्षित हुन पर्यो जसरी क्यानाडामा छ जसरी केरे अस्ट्रेलियामा छ जसरी इन्डियामा छ जसरी चाइनामा छ हैन त्यो देखिन्छ त्यस्तै गरी हामीले अघि त्यो तथ्याङ्कमा देख्यौ नि धेरै देशहरुमा चाहिँ इन्डिजिनस मन्त्रालयहरु रहेछ मन्त्रीहरु रहेछ भने हामीले चाहिँ केले रोकेको छ हाम्रोमा अहिले के छ नेपाल जनजाति आदिवासी उत्थान प्रतिष्ठान छ त्यो केही समय अगाडिको त्यसलाई चाहिँ खारेज गर्ने प्रक्रियामा चाहिँ नि गइरहेको छ भने हामीसँग खालि जनजाति आदिवासी जनजाति आयोग छ आयोग भनेको त एउटा सानो कमिटी मात्रै हो सल्लाह दिने मात्रै हो त्योसँग त्यत्रो अधिकार के पनि हुँदैन जुन हाम्रो निम्ति पर्याप्त छैन त्यसैले अन्तमा जाँदा जाँदै चाहिँ नेपालको संविधानमा पाँचवटा धारा नक्सलबारी छ एघारवटा धारा विभेदकारी छ र तेह्रवटा धाराले आदिवासीहरूलाई बहिष्करण गर्छ त्यसैले यो संविधानको बारेमा सबैले सोच्न पनि आग्रह गर्दछु अब जाँदा जाँदै एउटै मात्रै म के स्मरण गराउन चाहन्छु भने केही वर्ष अघि म क्यानाडाको क्यालगरी हुँदै माथि मेडिसिन ह्याटतिर गएको थिएँ त्यहाँनिर चाहिँ मृगको बथानहरू क्याम्पभित्र क्याम्प बाहिर गरिरहेका थिए त्यसलाई कसैले मार्दैन रहेछ अनि यो किन नमारेको यो मृग त राम्रो चिज हो भन्दाखेरि त्यहाँ के रहेछ भने कुनै पनि मान्छेले त्यहाँनिर मार्न पर्यो भने लाइसेन्स चाहिँदो रहेछ तर त्यहीँको आदिवासी इन्युट जाति लाई चाहिँ लाइसेन्स चाहिँदैन तर त्यो म पुगेको ठाउँमा चाहिँ त्यो आदिवासी जाति रहेन रहेछ र त्यो के अरे मृगहरू चाहिँ सुरक्षित थियो त्यसरी आदिवासीहरूलाई चाहिँ सरकारले अग्राधिकार दिएको देखिन्छ र भर्खरै नेपालमा चाहिँ के देखियो भनेदेखि चितवनको माझीहरूलाई अहिले माछा मार्नको निम्ति लाइसेन्स बनाऊ भनेर नेपाल सरकारले कानुन ल्याएको रहेछ भनेपछि उनीहरूलाई के गर्यो नेपाल सरकारले उनीहरू त सधैँ पनि उनीहरूको जीवन नै के अरे फिसिङ गरेर चाहिँ चल्ने हो नि त अब उनीहरूलाई उसको आफ्नो जीवन धान्नकै निम्ति पनि सरकारले समस्यामा पारेको देखिन्छ यी यावत कुराहरू छन् मैले छोटो समयमा यति नै खोज गर्न सकेँ यहाँहरूले हेरिदिनु हो धन्यवाद र हाम्रो स्थिति चाहिँ अहिले ओल्लोमा छ अब पल्लोमा पुग्नुको लागि चाहिँ थोरै मात्रै डिग्री बाँकी छ हस् थ्याङ्क यू नमस्कार र मैले अघि पनि भनेको थिएँ उहाँको पुस्तक उहाँले एमएससीको थेसिस गर्ने क्रममा वाइ चाइना इज नट रिप्लेसिङ अमेरिका भनेर एउटा किताब उहाँले यो थेसिस लेख्नु भएको छ यसको उहाँले विमोचन पनि गराउँदै हुनुहुन्छ मैले यहाँहरू सबैलाई एउटा किताब दिएको छु त्यो किताबलाई उठाएर र एउटा
हस्तान्तरण गरेर यो किताबलाई विमोचन गर्नको लागि म विश्वासी प्रति अगाडि गइदिन अनुरोध गर्दछु र महामहिम राजदूतजीलाई यो पुण्य काममा सहयोग गरिदिन अनुरोध गर्दछु महादेव सबैले ताली बजाइदिन अनुरोध महादेव गर्दछु र सबैले र म अमित थेवेजीलाई स्टेजमा आउन आदेश गर्न गर्दछु र उहाँले थेसिसको रूपमा लेख्नु भएको यो बुक आफ्नो पढाइको सिलसिलामा लेख्नु भएको किताबलाई विमोचन गर्न गइरहेका छौँ र यो किताब विमोचन भएको छ एक दुई तिन माथि उठाइदिन धेरै धेरै बधाई छ हाम्रो सल्लाहकार स्वास्थ्य ब्रिटिस आर्मीबाट रिटायर भएर पनि आफ्नो अध्ययनलाई अगाडि बढाएर उहाँले एमएससी गर्नुभएको छ पोलिटिकल एन्ड इन्टरनेसनल रिलेसनसिपमा उहाँलाई धेरै धेरै बधाई दिँदै अहिले भने म स्टेजबाट उहाँलाई बिदाई गर्न चाहन्छु र अहिले भने हाम्रो कार्यक्रमको स्केड्युल अनुसार हामीले अहिले यहाँहरू सबैलाई सर्वविदिँदैछ नेपालको प्रदेश नम्बर एक अझै पनि नामाङ्करण हुन सकेको छैन र पहिचानको आधारमा त्यसको नाम हुनुपर्छ भनेर सबै जो पहिचानवादी हुनुहुन्छ उहाँहरू यो आवाज उठाइरहनु भएको छ भने उहाँ अहिले एकदमै आन्दोलन पनि भइरहेको छ र त्यसमा एकबद्धता जनाउँदै हामीले एउटा ज्ञापन पत्र दिन गइरहेका छौँ र त्यो ज्ञापन पत्र आज हामी महामहिम राजदूतको मार्फत नेपाल सरकार तथा स्थानीय सरकारलाई बुझाउनको लागि विशेष आग्रहका साथ यो ज्ञापन पत्रमा हामीले के भनिरहेका छौँ त सर पढेर सुनाइदिनु न म युवा महासङ्घका अध्यक्ष अमित थेवेलाई हार्दिक अनुरोध गर्दछु र त्यो उहाँ तयारी हुँदाहुँदै हाम्रा आज सम्मानित नेपालबाट आउनुभएका आधुनिक कलाकारहरू हुनुहुन्छ उहाँहरू आइसक्नुभएको हामीले जानकारी पाएका छौँ उहाँहरू को को हुनुहुन्छ भनेर म सर नाम पढ्न चाहन्छु र उहाँहरूलाई बस्ने स्थान मिलाइदिनुहुन म भोलिन्टियर साथीहरू कार्य समितिका साथीहरू महिला महासङ्घका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु र यता हेर्ने क्रममा मैले छवि माया कुञ्जीलाई देखिरहेको छु छविजी आइदिनु हो थ्याङ्क यू भेरी भेरी मच त्यस्तै गरी अन्य व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ उहाँहरू सबै भावना परिस्थितिजी उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु त्यस्तै त्यस्ता व्यक्तित्वहरूको छुट्नु भएको छ भने अन्यथा नलिदिनु होला म यहाँ सबैलाई सहृदय स्वागत सम्मान गर्न चाहन्छु र हाम्रो आजको विशेष आकर्षण दिया कुन हुनुहुन्छ उहाँ आउँदै हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई उहाँलाई पनि हामी राजस्थान भाषण ग्रहण गराउँदै म कलाकारहरूको नाम सर्व पढ्न जान्छु नेपालबाट आउनुभएको छ लोकधोरी प्रतिष्ठान मार्फत हामीलाई यो नाम प्राप्त भएको छ राजन कार्की त्यस्तै गरी भूमिका शाह रेशम निर्दोष अनुपमा मगर विमला सिरे सम्बन्ध कान्छा गीता पाइजा रणबहादुर थापा मिर आले त्यस्तै गरी शान्ता परियार रिना थापा मगर विशाल राई माझी अस्मिता डल्ला कोठी भूपेन्द्र थापा तारा शिरीष उहाँ भाइ भोइस अफ नेपाल सिजन थ्रीका फर्स्ट रनर अप र त्यस्तै गरी भूपेन्द्र थापा नेपाल आइडल सिजन चारका विजेता अनि गगन उहाँहरू सबै अहिले हामीसँग हुनुहुन्छ भने यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र तपाईँहरूलाई हामीले यहाँहरूको कलाको कदर गर्दै नेपाल आदिवासी जनजाति महासङ्घ लगायत अन्य संस्थाहरू मिलेर यहाँहरूलाई सम्मान पनि गर्न गइरहेका छौँ